to my new vlog. So, I vlog. अनि घामको कुरा गरौँ भने नेपालगञ्जको जस्तै घाम हुँदो रहेछ यहाँ पनि ओभर गर्मी के एसीदेखि बाहिर निस्क्यो कि यति गर्मी गर्मीका गर्मी पानी त तलै भुइँमै देख्ने रहेछ त या कहिले चाहिँ म आएर बसिसकेँ जस मान्छेहरू पनि भरिँदैछ अब कोही आउने वेटिङ हो कि सायद अब भरिसकेको मात्र त्यो मान्छेले चाहिँ त्यहाँ गरिसकेछ सो अहिले चाहिँ हामी होटल रुममा आइसक्यौँ जस्तो हाम्रो चाहिँ के छ भने यहाँ मैले यहाँ कति 15 मिनट जति हामीलाई ब्रिफिङ दियो तर मैले केही बुझिनँ भन्दा पनि अलिअलि मैले ओए मैले अलिअलि बुझेँ अनि यहाँ चाहिँ जिम सिम गर्ने सब कुराको स्पा जिम सिम सबको व्यवस्था रहेछ तपाईँ जिम सिम गर्ने हो सबै फेसिलिटीमा यहाँ छ यो चाहिँ रुट अरे यसको नक्सा अरे अनि यो चाहिँ के हो हामीलाई फुडको फ्याक्ट्रीको हिँड्नेको लागि हामी चाहिँ यसो हेर्छौँ भिजिट सिजिट हान्छौँ हामीले ब्यागलाई उतातिर व्यवस्था गरिसक्यौँ अब रुमको लागि चाहिँ हामीलाई अब कति बज्यो पनि ए 2 बजे आउनुपर्ने ठाउँमा हामी त 8 बजे आयौँ क्या 8-9 बजे नै बिहान उठेर हामी त रात रात उठेर हिँड्यौँ नि त हाम्रो फ्लाइटै 6 बजेको थियो अनि फेरि समुद्र फाइनली मेरो मोबाइल पनि झऱ्यो त्यही पनि मैले उठाएँ यो त केही पनि फरक पर्दैन यसलाई है किनकि यसको इन्सुरेन्स अन्त यहाँ चाहिँ अब ओए ओ माई गड क्विरीहरू पनि छ यतातिर साइडतिर तर यसलाई अब के गर्नु मेरो हातमा आएर चरा बस्यो अनि मैले यसलाई मसा जान्दैछु ए चरा चार्ज लाग्छ है मसा जानेको हाम्रो चाहिँ रुम लिने टाइम पनि भइसकेको छ अघि चाहिँ जस्ट हामी डुलेर बसिरहेको थियौँ यतातिर किनकि टाइम भएको थिएन नि त हाम्रो अनि यताउति डुले डुले अनि सो फाइनली अब चाहिँ रुमतिर हामीलाई दाइले चाहिँ छोड्दै जानुहुन्छ कोया कोया भन्छ होइन कोया हो दामी रहेछ यहाँको वासरुम पनि मजा आउने भयो बाहिरतिर रुममा यहाँबाट भ्युज नो स्मोकिङ भित्र चाहिँ सुट्टा मार्नु पाउँदैन रहेछ यसलाई तान्ने त होला नि ए ल दामी बाहिर चाहिँ बस्नुको लागि यस्तो व्यवस्था फाइनल्ली म चाहिँ उठिसकेँ दाइरामा उठिसकेँ अनि उठिसके पछाडि चाहिँ अनि यस्तो हेरेको त पुरा अँध्यारो भइसकेको रहेछ अनि अब चाहिँ कटु सट्टु लाएर कुदिहालौँ भनेर हामी चाहिँ कटु सट्टु लाएर चट्टक कुदिहाल्यौँ होइन जस्तो अनि कुदेको रात त परिसक्यो अब सबै टोटल्ली अफ भइसक्यो त्यही पनि अब यो चाहिँ एकदम टुरिज्म एरिया हो नि त यहाँ अफ हुँदैन कहिले भने रातभरि नखुले पनि जो सलैले खोलिरहेछ अनि हामीले केही खानाहरू पनि खाएको छैन लाइक आज एउटा सी फुडहरू ट्राई गरौँ कि भन्ने पनि भइरहेछ ठाउँमा अब बियर खाइदिउँ है त आज त जेसुकै हो सब किनकि हामी बिचमा छौँ नि त होइन भनिदिउँ न चिल्याक्स हुन्छ नि त हामीलाई गाडीको व्यवस्था पनि भयो लाइक कत्रो हालेको राइस अझै अर्डर गर्ने हो नि त यो फिलिपिन्स सो अहिले चाहिँ हामी बियर खाएर बिचतिर छौँ हामी बियर खाएर बिचतिर अनि यो चाहिँ अहिले चाहिँ बाहिर चाहिँ अलाउड छैन अनि त्यहाँको चाहिँ हामीलाई चाहिँ त्यहाँको एउटा मान्छेले चाहिँ के भन्नु भने यस्तो गरेर खानुपर्छ हामीले लुका लुका खानुपर्ने हुन्छ भनेर भन्नुभयो नि दाइर मैले जस्ट लुका लुका खाँदैछौँ अहिले चाहिँ हामी रुम आइसक्यौँ अनि जस्ट हामीले खानासाना खाएर पनि टोटल्ली अब सुत्ने पनि बेला भइसक्यो स्विमिङ गर्नु भनेर सोचिरहेको थियो तर स्विमिङ अहिले गर्नको लागि हुन्छ नि 10 पनि बजिसकेको थियो अब 1 घन्टा मात्र टाइम थियो अनि आ होस् अब नगर्ने स्विमिङ भनेर जस्ट हामी सुत्नको लागि जस्ट रेडी भइसक्यौँ म यहाँ सुतेको छु तै त्यहाँ सुत्नु भएको छ
So sorry, as a blog, thanks for watching. Next blog, my weight garden. So bye bye, guys.